नमस्कार, वेलकम टु धामी किचन। आज मैले मेरो किचनमा माछाको सुकुटीको चटनी बनाउँछु। आउनुहोस् भिडियोलाई सुरु गरौँ। यसको लागि सबैभन्दा पहिले मैले 6 पिस सुकाएको माछालाई लिए। त्यो माछालाई मैले अब यसरी स्टिकबाट निकालिदिन्छु। यो स्टिकमा राखेर सुकाएको थियो। अब यिनीहरूको मैले टाउको हटाइदिन्छु। सुरुमा सबैको यसरी मैले टाउको हटाइदिन्छु। टाउको हटाइसकेपछि अब मैले यिनीहरूको फोरहरू सफा गर्छु। यसको बाहिरको छाला र हड्डीहरूलाई मैले छुट्याउँछु। छुट्याइसकेपछि यसरी मैले छान्छु र सबै सफा गरिसकेपछि मैले बाँकी रहेको यसरी कचौरामा राखिदिएँ। अब यो माछासँगै चटनी बनाउन अरू के चाहिन्छ त आउनुहोस् हेरौँ। टमाटर, माछा भइहाल्यो, रातो खुर्सानी, टिमुर र अदुवा, अनि हरियो धनिया, यो नुन, यो कागती हो 2 दाना। यति भयो हामीलाई पुग्छ। अब सुरुमा मैले टमाटरलाई यसरी 2 भागमा पारेर यो पछाडिको पट्टिको यो पुच्छरलाई यसरी निकालिदिन्छु मैले। यसरी निकालेर साइड गरिदिएँ। अब एउटा पेन लिए। पेनमा मैले 1 चम्चा जति घिउ राख्छु। त्यो घिउ मैले मजाले 1-1.5 मिनेट तात्न छोडिदिन्छु। त्यो तातिसकेको छ। यो तातिसकेपछि अब यसमा मैले पहिले 2 भाग गरेर राखेको टमाटरलाई यसरी घोप्टो पारेर राखिदिन्छु। टमाटरलाई मैले पिस गरेर राख्छु। यसरी राखेको टमाटरलाई मैले मिडियम फ्लेममा 5 मिनेट फ्राई गर्छु। 5 मिनेट टमाटर फ्राई भइसकेपछि कस्तो देखिन्छ भन्ने तपाईँलाई लागिरहेछ भने ठ्याक्कै यस्तो देखिन्छ। अब हाम्रो टमाटर फ्राई भइसकेको छ। यतिको फ्राई गर्नुपर्ने हो। अब यसलाई मैले निकालिदिन्छु। अब यो फ्राई भइसकेको टमाटरलाई मैले थोरै गरेर यसरी प्लेटमा निकालिदिन्छु। प्लेटमा निकालिसकेपछि यसको बाहिरको बोक्राहरू पनि निकालिदिनु पर्ने हुन्छ। मैले टमाटर मजाले पाकिसकेको छ। यसको बोक्रा निकाल्न पनि सजिलो हुन्छ। मैले बोक्रा निकालेर यसरी राखिदिएँ प्लेटमा। अब मैले एउटा पेनमा आधा चम्चा जति घिउलाई राखेँ। ग्यासलाई मैले लो फ्लेममा राखेको छु। अब मैले यसमा चप गरेर राखेको लसुन र अदुवालाई राखिदिन्छु। यसलाई मैले लो फ्लेममै 1 मिनेट जति फ्राई गर्छु। यसपछि मैले यसमा अरू मसलाहरू पनि एड गर्नुपर्ने हुन्छ। यतिको फ्राई भइसक्यो भने त्यसपछि अब यसमा मैले जिरा राखिदिन्छु। यसमा 1 चम्चा जति जिरा राखिदिएँ मैले यसरी। अब 1 चम्चा जति धनिया पनि राखिदिएँ। 4वटा रातो खुर्सानी, आधी चम्चा टिमुर राखेर मैले यसलाई 5 मिनेट लो फ्लेममै यसरी फ्राई गर्छु। फ्राई गरिसकेपछि अब यसलाई मैले पिस्नको लागि सिलौटोमा लैजानु पर्ने हुन्छ। मैले यसलाई यसरी सिलौटोमा राखिदिएँ। तपाईहरुले देख्न सक्नुहुन्छ। अब यसमा मैले नुनलाई एड गरिदिन्छु किनभने मलाई सिलौटोमा पिस्न सजिलो हुन्छ। मैले सुरुमा यो मसलाहरूलाई मात्रै यसरी सिलौटोमा पिसिरहेको छु। यसलाई पिस्न मलाई 4-5 मिनेट लाग्यो। यो मसिनो भइसकेको छ। तपाईहरुले देख्न सक्नुहुन्छ। अब यसमा मैले पहिले सफा गरेर राखेको माछालाई राखेर यसैसित मिसाएर माछालाई पनि सिलौटोमै पिसिदिन्छु। सिलौटोमा मैले माछालाई 5 मिनेट जति मजाले पिस्छु। अलि मेहनत चाहिँ लाग्छ यसमा धेरै नै। 5 मिनेट मैले पिसिसकेपछि अब यसको यस्तो हालत हुन्छ। मतलब यो मसिनो भइसकेको छ। अब चटनी हाम्रो प्लेटमा आइसकेको छ। यसमा कागती राख्नुपर्ने हो।
कागतीलाई मैले एउटा कागतीलाई राखिदिएँ यसमा। कागती राखेर यसरी यो बिउँ निकालिदिन्छु। बिउँ निकालिसकेपछि यो कागतीलाई मजाले सबैतिर पर्ने गरी यसरी मैले चलाइदिन्छु। चलाइदिइसकेपछि हाम्रो माछाको चटनी तयार भइसकेको छ। तपाईहरु पनि घरमा एकचोटि यसरी नै अवश्य ट्राई गर्नुहोला र हाम्रो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला।